आफूले आफूलाई खोइ म पनि फिगर आउट गर्दैछु यही भन्ने चाहिँ छैन, जस्ट शैली, जस्ट शैली, हजुर शैलीको धेरैवटा शैली है, त्यस्तै खोज्दैछु आयामहरू आफ्नै. कमेडीको लाइनमा चाहिँ मलाई अब हल्का फुल्का भन्नुपर्दा चाहिँ कस्तो भने, जस्तो अब सामाजिक वातावरण हुन्छ, जस्तो अहिले हामी एउटा इन्टरभ्यू गरिरहेछौँ होइन, वा बाटोमा हिँड्छौँ, अब ट्राफिक छ, धुलो छ, यो छ, त्यो छ, होइन, त्यस्तो अवस्थाहरू चाहिँ सामान्य लाइफको सामान्य अवस्थाहरूमा पनि मलाई चाहिँ कस्तो नि एउटा आवाज चाहिँ मेरो हुन्छ नि त्यो हाउडे हाउडे कमेन्ट्री गरिरहेको एउटा भोइस चाहिँ हुन्थ्यो कि मेरो दिमागमा. अनि म चाहिँ अनि कस्तो सोच्थेँ भने म किन यस्तो के मेरो दिमाग के होला, किन यस्तो यो चाहिने चिजमा फोकस नगरेर होइन के हो सोचिरह होला जस्तो लाग्ने. अब लाइक मेरो चाहिँ दिमागले एउटा हुन्छ नि अर्को अर्को चिज के उल्टो उल्टो चिज खोजिरह हुन्थ्यो. अनि त्यसपछि मलाई म क्लासमा टिचरहरूले पढाउँदाखेरि पनि फन्टोस फन्टोस कुरा दिमागमा आउँथ्यो कि, अनि मलाई चाहिँ यो म चाहिँ किन यस्तो भएको होला, अनडिसिप्लिन हुन्छ नि, फोकस गर्न नसक्ने भनेर मैले त्यो आवाजलाई चाहिँ जहिले पनि दबाउन खोज्थेँ कि, यो चाहिँ ठिक होइन भनेर जहिले पनि दबाउन खोज्थेँ. अनि पछि अब जस्तो यो भनौँ न इन्टरटेन्मेन्टको माध्यमहरू युट्युबहरू आएपछि चाहिँ मैले अरू विदेशी आर्टिस्टहरूले चाहिँ स्ट्यान्डअप कमेडी गरेको देखेपछि, स्पेसली बाहिर वेस्टर्न कन्ट्रिजहरूमा त स्ट्यान्डअप एउटा कल्चर नै छ होइन, अनि त्यो देखेर अरू आर्टिस्टहरूले चाहिँ एकदम नाम कमाएको, पैसा कमाएको होइन, ठुल्ठुलो स्टेजमा 10,000-20,000 अडियन्सलाई एकैचोटि हँसाएको देखेपछि चाहिँ बल्ल मैले ए मेरो यो भोइस भनेको त कमेडियनको भोइस हो, यो पनि एउटा आर्ट फर्म हो, यो पनि करियर हुनसक्छ भन्ने चाहिँ मलाई रियलाइज भयो. अनि त्यसपछि चाहिँ मैले ठिक छ एक दिन म पनि प्रोफेसनल्ली एउटा हुन्छ नि व्यवस्थित हिसाबले कमेडी गर्छु भनेर चाहिँ मैले सोचेको थिएँ. तर गर्दै जाँदा जस त्यो 2011 को सोको लागि नै भनेर मैले 4-5 महिना चाहिँ पुरै स्क्रिप्टमा चाहिँ तयारी गरेर एकदम मेहनतै गरेर बसेका थिएँ. अनि सो गरेँ, त्यसपछि मन पराउनु भयो, त्यसपछि फेरि अर्को अर्को गर्दै गर्दै गइरहेछु. मैले पहिलोचोटि गर्दाखेरि चाहिँ म लगभग स्टेजमा 40-45 मिनट प्रस्तुत भएको थिएँ. त्यसपछिको सोहरूमा चाहिँ कम्तीमा 15 मिनट 20 मिनट, लामोमा 45 मिनट. मेहनत गर्नुपर्छ, सधैँ सजिलो चाहिँ हुँदैन तर सकिन्छ. अब कति चाहिँ फेरि बस्दा बस्दै फ्याट्टै आउँछ, अहिले तुरुन्तै त्यो चाहिँ हिट हुन्छ, त्यो हिसाबले दिमाग त त्यो लगाइराख्नुपर्छ त्यसमा. मेरो चाहिँ मभन्दा भाइ एकदमै धेरै बदमास, त्यही भएको कारणले गर्दा म चाहिँ एकदम घरमा ज्ञानी जस्तो होइन, तर मेरो घरभरिको मान्छेहरू सबैजना एकदम एकदमै फनी के, मेरो साथीहरूले पनि भन्नुहुन्छ होइन, सबजनाले भन्छ मेरो बुवा आमा भाइ होइन बुहारी मेरो वरिपरिको साथीहरू सबैजना एकदमै हाउडे छ, यो दिमाग ठिक भएको कोही पनि छैन. त्यसले गर्दा घरमा एकदमै हाँस उठ्ने वातावरण हुन्छ. उता अमेरिका कोलोराडोको हुनुहुन्छ, हामी नेपालमै बस्छौँ, बस्न चाहिँ प्राय समय वर्षको 3-4 महिना जस्तो चाहिँ हामी अमेरिकामा बिताउँछौँ दुईचोटि. अनि त्यसरी जाने आउने क्रममा चाहिँ सुरु सुरुमा जाने आउने मात्र हुन्थ्यो, अहिले केही पछिल्लो समयदेखि चाहिँ मैले जाँदाखेरि त्यहाँको क्लबहरूमा कमेडी सो पनि गर्ने चाहिँ सुरु गरेको छु. मैले 2013 चाहिँ पहिलोचोटि हो अमेरिकामा गएर कमेडी गरेको. त्यतिखेर चाहिँ मलाई अब कुनै मेरो के भने होपै थिएन क्या, अब मैले यहाँ नेपालमा अब भनौँ न अलिअलि कमेडी गरे मान्छे अमेरिका जस्तो एकदम कम्पिटेटिभ मार्केटमा मैले केही चान्स पाउँला भन्ने त मैले सोचेको थिइनँ. मैले चाहिँ अब त्यहाँ ओपन माइकहरू हुन्छ, बारहरूमा स्पटहरू हुन्छ, त्यसमा जाउँला भन्ने सोचेको थिएँ. तर मैले सोचेको भन्दा धेरै राम्रो रेस्पोन्स पाएँ 2013 होइन, अनि मैले एउटा सोकेस इभेन्टमा चाहिँ मैले इन्भिटेसन पाएँ. अनि त्यसपछि चाहिँ मेरो कन्फिडेन्स बुस्ट भयो र त्यहाँको सिनियर कमिकहरूले पनि मलाई चाहिँ राम्रो फिडब्याक दिएपछि चाहिँ ल मैले पनि यहाँ केही गर्न सक्छु भनेर जस्तो चाहिँ 13 मेरो अलिकति कन्फिडेन्स बुस्ट भयो. फर्केर आएपछि 14 मेरो टिमको 3 हिमाल चढ्ने चाहिँ प्लान थियो, त्यही भएर 14 खासै 15 पनि मैले त्यति केही कमेडीमा गर्दै गरिनँ. अनि लास्ट इयर चाहिँ 2017 चाहिँ म न्युयोर्कमा एउटा कमेडी कोर्स गर्नको लागि म एकदम सानो हिसाबले एउटा हुन्छ नि एउटा स्टुडेन्टको रूपमा छिरेको थिएँ. तर म जुन स्कुलमा म्यानहट्टन कमेडी स्कुल भन्ने छ त्यहाँ चाहिँ क्लास लिएँ. त्यो स्कुलको ओनर चाहिँ यो गौथम कमेडी क्लब भनेको युएसको अब एकदमै ठुलो क्लबमा पर्छ, त्यहाँको चाहिँ एउटा प्रड्युसर पनि हुनुहुँदो रहेछ. अनि मेरो सबै ब्याकग्राउन्ड थाहा पाइसकेर मैले नेपालमा यसरी प्रड्युस गर्छु, म चाहिँ यस्तो हो भन्ने भएपछि चाहिँ
र मेरो पर्फर्मेन्स हेरिसकेपछि चाहिँ ल एउटा सो चाहिँ गर्ने हो नि म चान्स लिन्छु भनेर त्यसरी सुरु भएको. त्यही भएर यो अमेरिकामा चाहिँ सो नै गर्नको लागि जाने आउने चाहिँ मेरो अब एक वर्ष जति भनौँ न लास्ट इयरबाट मात्रै सुरु भएको. अर्को देश अर्को सहरमा जहाँ कहिले बसेको छैन जहाँ मेरो कोही आफ्नो मान्छे भन्ने खासै भनौँ न यहाँ जस्तो चाहिँ एकदम हाम्रो त हुन्छ नि सात पुस्ता यहीँ छ नि त्यहाँ मेरो कोही छैन होइन त्यस्तो ठाउँमा मैले चाहिँ एउटा एकदम ठुलो क्लबमा सयौँ मान्छे चाहिँ मेरो लागि चाहिँ हेर्न आउनुपर्ने होइन मैले चाहिँ एकदम राम्रो पर्फर्म गर्नुपर्ने त्यहाँ चाहिँ वर्षौँदेखि कमेडी गरिरहेको मान्छेहरूसित कम्पिटिसन गरेर म उनीहरू जत्तिकै कम्तीमा देखिनुपर्ने त्यो सबै सोच्दाखेरि त होइन म त्यो जब सोको अगाडि हुन्छ म त हे भगवान् मैले किन यस्तो गरेँ मलाई नेपालकै सजिलो थियो नि म यहाँ मजाले बसेर चाहिँ होइन मेरो जिन्दगी चलिरहेको थियो म किन यत्रो प्रेसर लिन आएँ भनेर जस्तो कहिलेकाहीँ चाहिँ एकदम मैले लास्ट टाइम पनि न्युयोर्कमा भएको साथीहरूलाई भनेको थिएँ अर्कोचोटि चाहिँ मलाई यो पागल पनि गर्नु नदिनु भनेर. तर जब सो राम्रो हुन्छ रेस्पोन्स राम्रो आउँछ अनि त्यसपछि चाहिँ ल अब नेक्स्ट उहाँ चाहिँ काठमाडौँमा त्यतिखेर यो रेन वाटर हार्भेस्टिङ सम्बन्धी रिसर्चको लागि फुल ब्राइट स्कलरसिपमा आउनु भएको थियो 2007 अनि म चाहिँ आफ्नो टिमसँग सगरमाथा चढ्ने तयारी गर्दै थिएँ अनि ऊ चाहिँ आफ्नो अध्ययन पेसा बाहेक चाहिँ माउन्टेन बाइकिङमा उसलाई एकदमै इन्ट्रेस्ट छ एकदमै एभिड माउन्टेन बाइकर हो ऊ माउन्टेन बाइकिङमा हामी माउन्टेन क्लाइम्बिङमा चाहिँ थियौँ अनि त्यसरी भेट भयो पछि हाम्रो टिमलाई चाहिँ केही यो भलेन्टियर पनि गराएको थियो उसले अनि त्यसरी चाहिँ चिनजान भएको. जानुभन्दा अगाडि त मैले हेरेको पनि थिइनँ होइन त्यतिखेर एभरेस्ट बाहेक मेरो जिन्दगीमा अरू केही पनि त्यो अर्थै राख्दैन थियो अनि एभरेस्ट चढेर आएर फर्केपछि अब एउटा रिल्याक्स भयो नि टाइम भयो अनि त्यसपछि चाहिँ भेटौँ बियर खाउँ भन्ने अनि त्यसपछि कुरा सुरु भयो. त्यसपछि राफ्टिङ जाउँ होइन त्यसपछि यहाँ जाउँ गर्दै गर्दै बिहा गरौँ उहाँ चाहिँ पुग्यो. उसलाई नेपाल एकदमै मनपर्छ होइन नेपाल काठमाडौँ पनि एकदमै मनपर्छ 10 वर्ष जति भइसक्यो नेपाली पनि मजाले बोल्छ त्यही भएर यहाँ दुवैजनालाई हामीलाई भनौँ न यो चाहिँ हाम्रो कर्मथलो जस्तो यहीँ नै भएको छ यहीँ रमाइरहेछौँ. तर आजको समय भनेर चाहिँ कम्ती पनि हाम्रो पुस्तालाई मलाई के लाग्छ भने हामी चाहिँ यहाँ बस्ने कि त्यहाँ बस्ने भन्ने चिजले हामीलाई खासै सताउनु पर्दैन क्या त्यो हाम्रो टेन्सन होइन. अब तपाईँले एउटा फ्लाइट लिनुभयो संसारको जहाँ पनि पुग्नुहुन्छ होइन त्यो फ्रिडम चाहिँ हामीसित छ होइन. अब त्यही हो आर्थिक रूपमा चाहिँ अलिकति प्रेसर नै पर्छ होइन तर कस्तो भने म मेरो परिवार छोड्न सक्दिनँ उसको परिवार छोड्न सक्दैन के भयो त हामी दुवैजना चाहिँ दुवैतिरको चाहिँ एउटा रमाइलो लिइरहेछौँ. म 7 वर्ष भयो. 7 वर्ष भयो. मम्मी हुनु भएको छ कि छैन? छैन छैन अहिले हामी दुईजना छौँ अनि हाम्रो एउटा कुकुर छ त्यति हो. 25 वर्षको उमेरमा तपाईँले हिमाल चढ्नु भएको है अनि त्यस पछाडि नै तपाईँको लभ स्टोरी पनि सुरु भएको विवाह भएको पनि 7 वर्ष भयो भन्नुहुन्छ अनि तपाईँ देखिन चाहिँ भर्खर 22-23 मेन्टेन चाहिँ सायद यस्तो होला अहिले पनि अब मेरो टिमसँग टिमको साथीहरूसित जस्तो माया गुरुङ भर्खरै तपाईँले भेट्नुभयो सगरमाथा रोही होइन हामी चाहिँ हाइकिङको लागि रेगुलर गइरहेको हुन्छौँ यो नागार्जुनको डाँडामा एकदम हाम्रो फेभरेट होइन हामी सकेसम्म हप्तामै एकचोटिभन्दा बढी कहिलेकाहीँ त 2-3 चोटि पनि जान्छौँ त्यसपछि जिममा पनि जाने आउने हुन्छ बेला बेलामा ट्रेकिङ गइन्छ होइन. अब हिमाल चढ्न अझै पुगेको छैन हिमाल चढ्ने पनि अब सोचाइहरू छ त्यसले गर्दाखेरि अब उमेर भनेको चाहिँ एक्टिभनेस हो क्या त्यस्तो लाग्छ होइन एक्टिभली बसिरहेपछि चाहिँ त्यो यङ स्पिरिट कायम हुन्छ त्यही होला. मलाई चाहिँ कस्तो लाग्छ भने अब आइटी म्यानेजमेन्ट पढ्दा चाहिँ मैले किन पढाएँ मलाई थाहा छैन. अब मलाई साइन्स पढ्नु मन थिएन अनि त्यसपछि त्यतिखेर सबैले त्यही त हो नि कि साइन्सै पढ्नु साइन्स नभए कमर्स पढ्नु भन्थे होइन त्यो हिसाबले मैले त्यो एउटा आफूभन्दा ठुलो मान्छेहरूको कुरा सुनेर लय लयमा पढेको हो त्यो चाहिँ मेरो एकदम कोर प्यासन फलो गरे होइन. मैले आइटी र म्यानेजमेन्ट पढिसकेपछि चाहिँ मलाई के भयो भने यो यही काम गरेर चाहिँ मैले जिन्दगी चलाउनेवाला छैन र मेरो लागि एकदम इम्पोर्टेन्ट भने मलाई चाहिँ ट्राभल गर्नुपर्छ मेरो एकदमै लाइफको ठुलो मेरो इच्छा सपना हुन्छ नि मलाई गर्नै पर्ने चाहिँ ट्राभल मलाई एकै ठाउँमा चाहिँ बसिरहनु मन छैन भन्ने कुरामा चाहिँ म एकदमै क्लियर भएँ. अनि यसो विचार गर्दा अब के डुल्न चाहिँ कहाँ पाइन्छ त भनेर भन्दाखेरि त्यतिखेर कलेज सिधा चाहिँ पत्रकारले चाहिँ एकदम डुल्छ होइन भन्ने एउटा त्यो
अनि अर्को चाहिँ अब मैले आइटी र म्यानेजमेन्ट पढाएँ त्यो काम नगर्ने भनेपछि मलाई के काम गर्न आउँछ त भन्दा म लेख्न चाहिँ सक्छु कुनै विषयको बारेमा बुझेर अनि लेख्न चाहिँ म सक्छु भन्ने जस्तो मलाई लाग्यो त्यही भएर मैले हिमाल खबर पत्रिकामा चाहिँ हिमाल मिडियामा चाहिँ अप्लाई पनि गरेँ उहाँहरूले एक्सेप्ट गर्नुभयो मेरो एप्लिकेसन त्यसरी चाहिँ मेरो जर्नलिज्मको यात्रा सुरु भयो अनि जर्नलिज्मको दौरानमा धेरै मैले चाहिँ एकदमै धेरै सिक्ने मौका पाएँ धेरै एकदमै इन्ट्रेस्टिङ मान्छेहरूलाई भेट्ने मौका पाएँ होइन धेरै नै प्रेरणादायी थियो त्यो यात्रा मेरो अनि त्यो क्रममा चाहिँ मैले के रियलाइज गर्दै गएँ भने अब म काठमाडौँमा जन्मेँ हुर्केँ म एउटा ठिकैको स्कुलमा गएको तर हामी जाने स्कुलमा चाहिँ केही पनि स्पोर्ट्सै थिएन क्या अब मैले बच्चाभरि त्यो भलिबल बास्केटबल फुटबल त छोकै छैन होइन इभन रनिङ पनि गरेन होला कि त्यो छँदै थिएन क्या स्पोर्ट्स स्पेसली केटी मान्छेलाई चाहिँ छँदै थिएन अनि त्यसपछि मलाई चाहिँ कस्तो फिल भयो भने आई वान्ट टु प्ले होइन स्पेसली आउटडोर्समा मलाई चाहिँ एकदम मसँग त म त मान्छे हो नि त मसँग एउटा सिँगै शरीर छ होइन यो शरीरलाई चाहिँ मलाई चाहिँ एकदम हुन्छ नि आउटडोरमा एक्टिभली नेचरमा चाहिँ पुर्याउने चाहिँ एकदम इच्छा थियो कस्तो हुन्छ भने इन्टरनेसनली नै के भन्छ भने कमेडी इज भेरी कल्चरल भन्छ कि अब यता मैले अब भनौँ न हाम्रो प्रधानमन्त्री केपी ओलीको प्रचण्डको देउबाको अब जोक गर्दाखेरि चाहिँ हाम्रो राजनीति एक किसिमको छ अब मैले भन्ने बित्तिकै त्यो कुरा बुझिन्छ होइन अब उताको एक त मैले अध्ययन गर्नु पऱ्यो उताको मलाई राजनीति समाज केही पनि थाहा छैन होइन त्यो अध्ययन अलि धेरै गर्नुपर्ने हुन्छ उता र जस्तो मैले चाहिँ एउटा मेरो करप्सनको जोक थियो होइन अब नेपालमा त्यो भन्ने बित्तिकै मान्छे हाँस्थे मजाले अनि अमेरिकामा गर्दाखेरि कोही हाँसेन कि अनि त्यो किन भन्दाखेरि उता पनि करप्सन छ नभएको होइन तर हाम्रो यहाँ करप्सन भनेपछि तलदेखि माथिसम्म छ भन्ने त्यो सबैले बच्चादेखि बुढाले बुझेको छ अनि करप्सनलाई अलिकति छुने केही भनिदियो भने सबैले बुझेर हाँसिहाल्छ होइन उता चाहिँ करप्सन भनेपछि चाहिँ त्यो इस्टाब्लिस गर्नुपर्ने के मैले चाहिँ अब करप्सनको विषयमा मेरो चाहिँ जोक हुँदैछ भने चाहिँ त्यसको लागि मैले अगाडि चाहिँ भनौँ न एउटा सेटअप चाहिँ दिनुपर्ने के अब के भन्नु अनि स्ट्यान्डअपको लागि चाहिँ एकदम माहौल चाहिन्छ झन् लाइभमा झन् मजा आउँछ होइन त्यसले गर्दा एउटा अडियन्स भएर गर्दा मजा आउँछ अब एउटा भनौँ न हाम्रो यो माध्यमको लागि चाहिँ सायद सुटेबल हुन्छ कि म कोसिस गर्छु यो चाहिँ जब मापसे चेकिङ चाहिँ नेपालमा एकदम स्ट्रिक्ट हुन थालेँ त्यतिखेर चाहिँ मैले यो एउटा प्यारोडी जस्तो चाहिँ गरेको थिएँ त्यो चाहिँ हाम्रो पुरानो गीत अरुण थापाको गीतमा होइन एक पिक मात्रै लाए पनि कफ सिरप नै खाए पनि निष्ठुरीले बाटो लाग्दा चेकिङ गर्न ताने पछि सासले गन्ध छर्ने नै भयो मापसेमा पर्ने नै भयो हा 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 कुनै मेरो 10-12 वर्षको कन्सेप्ट पनि छ कलेज पढ्दा सोचेको चिज त्यसो भने अझै वर्क गर्दैछु निस्किएको छैन कुनै चाहिँ इन्स्टेन्टली बाटोमा हिँड्दा हिँड्दै पनि हुन्छ नि ए त्यो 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 ए यो त जान्छ मेरो सोमा भन्ने पनि हुन्छ सिरियस त भइहाल्छ नि सिरियस हुन्छ अझ कतिपय त मलाई लाग्छ वास्तविक जीवनमा फनी हुनु र स्टेजमा उभिएर हँसाउनु चाहिँ दुईवटा एकदमै फरक कुरा हो स्टेजमा उभिएर हँसाउनको लागि चाहिँ त्यो चाहिँ एउटा क्राफ्ट हो त्यो चाहिँ बसेर महिनौ वर्षौँ लाएर तयार गरेको चिजहरूलाई चाहिँ लैजाने हो अब कुरा गर्दा हाँस्ने हँसाउने भनेको त्यो त इन्स्टेन्टली हुने मान्छेको ह्युमन नेचर हो फनी मान्छे स्टेजमा फनी नहुनसक्छ स्टेजमा फनी मान्छे वास्तविक जीवनमा चाहिँ हाउडै फनी नहुनसक्छ त्यही भएर यो रिलेटेडै हुनुपर्छ भन्ने जरुरी छैन म चाहिँ मेरो लाइफमा भाग्यमानी के हिसाबले छु भने मेरो फ्यामिलीदेखि साथीहरू सबैजना सबजना हाउडे हाउडे छ त्यही भएर मेरो ग्रुपमा भएकाहरू अरू नै एकदम हँसाउने हुन्छ नि त्यही भएर म सिरियसमा पनि पर्दैन एकदम हँसाउनेमा पनि पर्दिनँ रुनु चाहिँ म अफकोर्स लाइफमा रुवाएको छु होइन नरुने त कुरै भएन बच्चामा धेरै रुन्थेँ त्यसपछि अडल्ट भएर काम गर्न थालेपछि कामको दुःख पिरले चाहिँ म 3-4 एकदमै नराम्रोसित रोएको छु अब सोच्नै पर्छ खुसी भएर म कहिले रुन्थेँ होइन आँसु झर्छ आँसु त अब अहिले तपाईँले मलाई एउटा युट्युबमा इमोसनल केही देखाइदिनु भयो भने धर आँसु झर्छ तर त्यो त्यही हो अरूको उसमा लस्ट हुँदा चाहिँ बरु इजिली रियाक्ट भइन्छ आफ्नो रियल सिचुएसनमा चाहिँ त्यो सिचुएसनमै इन्भल्भ भइन्छ कि त्यसलाई रियाक्ट गरेर रोइराख्ने चाहिँ खै अब मलाई मलाई भन्दा मेरो अरू मेरो लाइफको अरू मान्छेलाई सोध्नु पर्ला है मलाई चाहिँ म त्यति पछिल्लो एउटा समय म एकदमै सेन्सिटिभ थिएँ कि म एकदमै सेन्सिटिभ अनि अब मैले राम्रो काम गरिरहेको छु तपाईँले मलाई केही भन्नुभयो भने पनि मलाई चित्त दुख्ने रुनाउने मैले जति बुझ्दै जान्छु नि यस्तो हेर्दाखेरि अब युथहरूसँग टाइम बिताउँदा स्कुल कलेजको भाइ बहिनीहरूसँग टाइम बिताउँदाखेरि चाहिँ
वास्तव भन्यो भने त्यो यङ मान्छेलाई नि म केटा हो म केटी हो म धनी म गरिब होइन म अग्लो हो खास भन्यो भने त्यो मतलबै हुँदैन क्या त्यो एउटा युथको सबभन्दा बिगेस्ट धन के हो त भन्दा त्यो इनर्जी हो क्या अनि हरेक युवासँग यति धेरै इनर्जी हुन्छ क्या यति धेरै इनर्जी हुन्छ त्यो चाहिँ कालौँ भइरहेको हुन्छ क्या अनि त्यो ठ्याक्क राइट ठाउँमा राइट टाइममा चाहिँ त्यसले एउटा प्लेटफर्म पायो च्यानल पायो भनेदेखि चाहिँ अनि हामीले सबै चिज त्यसमै लाउँछौँ त्यहाँबाट केही बन्छ म मेरो टिममा भएको साथीहरू हामी चाहिँ के भाग्यमानी भयो भने हामी त्यो एकदम हुन्छ नि हाम्रो अर्ली ट्वेन्टिजको त्यो हुन्छ नि फलामको चिरा चपाऊ के उडेको जरासम्म भन्ने उमेरमा चाहिँ ठ्याक्क त्यो एभरेस्ट चढ्ने एउटा प्लेटफर्म हामीलाई चाहिँ त्यहाँ हाम्रो अगाडि प्रस्तुत भयो हामी हाम फालिहाल्यौँ तर जब 10 गएको 10 सक्सेस भएर जब हामी फर्क्यौँ नि अनि त्योबाट चाहिँ हाम्रो त्यो अलरेडी भएको इनर्जी जुनले एउटा च्यानल पाएको थियो त्यो त झन् अब थेक्नै नसक्ने भयो कि होइन त्यो एकदम ठुलो विशाल भयो अब त्यतिखेर हामी केही नगरिकन बसेको भए त अब सायद हामी एकदम बिग्रिने हुन्छ नि त्यो गल्ली टोलमा हल्ला गर्दै हिँड्ने हुन्छ नि त्यो केटा होस् केटी होस् मतलब छैन एनर्जी त कहाँ राख्ने त त्यसलाई त्यो केही न केही त गर्नु पऱ्यो अनि त्यसपछि जब 2008 सिद्धियो हाम्रो एभरेस्ट चढेको साल सक्यो बेलुका पार्टी गऱ्यौँ 2009 January 1 चाहिँ अब के गर्ने हुन्छ नि हामीसँग टिम छ सक्सेस छ होइन एनर्जी छ इन्ट्रेस्ट छ कमिटमेन्ट छ के गर्ने भनेपछि चाहिँ नेपाली नेपालको हिमाल त हामी चढिहाल्छौँ होइन नेपालको झन्डा बोकेर चाहिँ अब विश्वतिरै जाउँ न त विश्वमै हल्लाउँ न त नेपालको झन्डा बोकेर भन्ने चाहिँ त्यो कन्सेप्ट चाहिँ हामीले January 1, 2009 आयो सोचेको भन्दा धेरै गाह्रो भयो धेरै नै होइन अहिले हाँस्न सक्छु तर त्यतिखेर चाहिँ एकदम होइन आँसु नै झर्ने चाहिँ स्थिति थियो आफूलाई प्रुभ गरेर देखाइसकेपछि पनि अब भनौँ न अर्थतन्त्र सानो भएको भएर होला हाम्रो सङ्घर्ष चाहिँ त्यति नै रह्यो क्या अझ त्योभन्दा बढी 7 भनौँ न मल्टिप्लाई भयो अनि त्यसले गर्दाखेरि फिजिकल्ली इमोसनल्ली साइकोलोजिकल्ली सोसियल्ली होइन कुनै एङ्गल बाँकी छैन क्या हरेकमा चाहिँ पुरै बर्न आउट हुने स्थिति चाहिँ थियो अब त्यो बर्निङ एनर्जी प्यासन भएको टाइममा चाहिँ अलिकति हाम्रो समाजले होइन अब सिनियरहरूले त्यसलाई चाहिँ अलिकति च्यानल गरिदिनु सक्यो बाटो देखाइदिनु सक्यो अपर्च्युनिटी क्रिएट गरिदिनु सक्यो भने चाहिँ नेपालको सबजना 101 होइन हामी एभरेस्ट पुग्यो 7 पुग्यो चन्द्रमा पुग्ने मार्स पुग्ने कहाँ कहाँ पानी मुनि पुग्ने सबैतिर पुग्न सक्छ नेपाली मलाई त मेरो टिम नै हो सबैभन्दा मेरो ठुलो स्ट्रेन्थ भनेको मेरो टिम नै हो घरमा चाहिँ अब माउन्टेनियरिङको ब्याकग्राउन्डबाट कोही पनि आएको होइन माउन्टेनियरिङ एडभेन्चर स्पोर्ट्स जस्तो केही पनि ब्याकग्राउन्ड छैन तर जो भनौँ न एजुकेटेड हुनुहुन्छ ओपन माइन्डेड हुनुहुन्छ त्यसले गर्दाखेरि चाहिँ बिस्तारै मैले बुझाइरहेको थिएँ अनि उहाँहरू पनि फेरि ट्राभलिङ भने चाहिँ एकदम मन पराउने त्यसले गर्दाखेरि चाहिँ ठिक छ नि त अब एभरेस्ट बेस क्याम्पसम्म जाँदा ठिकै छ भनेर मैले पहिला बेस क्याम्प भनिरहेको थिएँ क्या अनि बिस्तारै गर्दा मिडियामा पनि आउन थाल्यो घरमा थाहा भयो अनि त्यसपछि चाहिँ अब म फेरि बच्चैदेखि अलि भनौँ न आफ्नै डिटर्मिनेसन खालको त्यस्तो आफ्नो डिसिसन आफै गर्ने खालको थिएँ अनि त्यसलाई घरमा रेस्पेक्ट पनि गरिन्थ्यो अनि अब उसले डिसिसन गरिसक्यो नरोकौँ भन्ने चाहिँ कुरा भयो र उहाँहरूले सक्दो सपोर्ट नै गर्नुभयो मेरो टिमलाई सोच्न त के सोचेको थिएँ के सोचेको थिएँ टपमा पुग्दा एक त मलाई हुन्छ नि म कस्तो पागल मान्छे म जस्तो बौला कोही छैन जस्तो लागेको थियो कि अब कहाँको मान्छे के होइन जर्नलिजम प्र्याक्टिस गरिरह अब काठमाडौँमा हुर्केको जन्मेको होइन अब कहाँबाट एभरेस्ट चढ्छु भने ल म त यहाँ छु अहिले भने जस्तो त्यो फिल भएको थियो होइन अब 10 अगाडिबाट सुरु भएको हाम्रो यात्रा आफूले सिकेको स्किल चाहिँ नेक्स्ट जेनेरेसनलाई त्यो युथ एनर्जीलाई चाहिँ त्यतातिर च्यानल गर्ने उहाँहरूलाई पनि एउटा भनौँ न यो आउटडोरबाट इम्पावर गर्ने यो जर्नी चाहिँ हाम्रो चलिरहेको छ त्यसले गर्दा हिमालबाट म टाढा भएको छैन हिमालले दिएको भनेको चाहिँ धेरै छ होइन मैले त्यो भनिराख्नै सक्दिनँ जस्तो आफैमाथिको कन्फिडेन्सदेखि लिएर मलाई समाजमा एउटा चाहिँ भनौँ न रेकग्निसन शैली बस्नेत भनेपछि हिजो अब कोही न कोही भने जस्तो थियो भने अहिले एउटा सगरमाथाको कारणले त्यसपछिको हिमालहरूको कारणले एउटा मेरो पहिचान बनेको छ मलाई मेरो पहिचानै हिमालले दिएको छ त्यस्तै अब मलाई शिक्षा भनौँ न हामी अब मास्टर्स गर्ने पिएचडी गर्ने भन्छौँ होइन मलाई त 7 पिएचडी गरे जस्तो लाग्छ कि त्यो 7 हिमाल चाहिँ चढ्ने क्रममा त्यस्तो केही थिएन एउटा उता त अब उहाँहरू नै एकदम हिमाली भेकमा बस्नुहुन्छ त्यो कारणले गर्दाखेरि अझ मभन्दा बढी एक्टिभ हुनुहुन्छ उहाँहरू त 10,000 फिटमै बस्नुहुन्छ हिमालको त काखमै सधैँ दिन राति त्यहीँ बित्छ अनि अब उहाँहरूको भनौँ न छोरा चाहिँ नेपालमा चाहिँ आउने माउन्टेन बाइकिङ गर्ने यहाँ चाहिँ उसलाई मनपर्ने भन्ने कुरा उहाँहरूलाई पहिल्यै थाहा थियो अनि त्यही भएर भेट्दाखेरि चाहिँ पहिला सुरु भेट्दा छोराको गर्लफ्रेन्ड होइन पछि चाहिँ हामी चाहिँ अब हजुर वाइफ भन्ने हिसाबले
एउटा सामान्य पारिवारिक हिसाब किताब हो, त्यस्तो एकदम अरू केही छैन. मैले चाहिँ पहिले होइन हामी जब साथी नै थियौँ त्यो बेलादेखि नै चिनजान भएको मेरो घरमा चाहिँ टाइलरको र मेरो मम ड्याडीको होइन. अनि हामी अहिले पनि जिस्किन्छौँ कि टाइलर र मेरो चाहिँ भनौँ न रिलेसनसिप सुरु हुनुभन्दा अगाडि नै मेरो ममले चाहिँ ज्वाइँ त यही हुन्छ भन्ने सोचिसक्या जस्तो लाग्छ कि हामीलाई चाहिँ हामी भन्छौँ. किनभने सुरुदेखि नै फ्यामिलीमा हामीले त्यो केही गर्नै परेन कि मैले हुन्छ नि ल यस्तो उस्तो केही गर्नु परेन. अब टाइलर जाने आउने हुन्थ्यो होइन फ्यामिली दसैँमा अब घरमै बसेछ मासु चिउरा खाछ अब दिदीभाइ दाजुभाइसँग अब त्यो दसैँमा खेलिने खेलहरू खेलाएछ होइन त्यो चङ्गा उडाएछ उसको त बासै म कहाँ हुन्थ्यो क्या. अनि म बरु घरमा हुन्नथेँ म कहिले चार पाँच दिन कहाँ पुगे हुन्थेँ मेरो होइन मेरो आफ्नो काममा म हिँडे हुन्थेँ हिमाल खबर पत्रिकाको काम गर्थेँ म त्यतिखेर त्यो कहिले कहाँ हिँडे हुन्थ्यो मजाले घरमा घरको मेम्बरै भइसक्यो जस्तो थियो कि त्यही भएको भएर अब नेपाली बोल्छ उसले नेपाली राम्रोसित बोल्छ नेपाली खानाहरू मजाले खान्छ माउन्टेन बाइकिङ गर्छ त्यही भएर त्यो हुन्छ नि अब घरमा आउँदा चाहिँ एकदम स्पेसल ट्रिटमेन्ट ओ विदेशी आयो भनेर जस्तो गर्नु नपर्ने एकदम सजिलो कि आइरहेको मान्छे जस्तो अनि त्यो मैले त्यस्तो इस्टाब्लिस गरेर बस्नु परेन. म पनि एकदम तपाईँहरूले पुरानो अब धेरै पुरानो त होइन तर हुन्छ नि हिमालदेखि कमेडीसम्मको मेरो जर्नी सेयर गर्ने मौका दिनुभयो थ्याङ्क यू सो मच.